गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च कमिटीले 6 अनुसूची सम्झौता दिवसलाई स्मरण गर्दै 5 समितिको प्रतिनिधिहरूलाई लिएर साङ्गठनिक सभा सम्पन्न गरिएको छ। ब्रान्च कमिटीका अध्यक्ष निमा लामाको अध्यक्षतामा बसेको सभालाई रविन लामाले सञ्चालन गरेका थिए। गोरामु केन्द्रीय समिति सेक्रेटरी जनरल एनबी छेत्रीको प्रमुख उपस्थितिमा केन्द्रीय समितिका सदस्यहरू साथै सम्पूर्ण भातृ सङ्गठनका प्रतिनिधिवर्ग उक्त सभामा उपस्थित रहेका थिए। जय गोर्खा। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च कमिटीको तत्वावधानमा आज 6 डिसेम्बर 2021 दिन खरसाङ गोर्खा जनपुस्तकालयको यो सभागृहमा है एउटा ऐतिहासिक दिनको अवसरमा एउटा सभा आयोजन गरियो र आजको दिन गोर्खा जातिको निम्ति एउटा ऐतिहासिक दिन र आजको दिन नै 2005 गोर्खा जातिले भारतको संविधानको एउटा ठुलो कुरो हामीले उपलब्ध प्राप्त गरेका थियौँ है 6 अनुसूची र 6 अनुसूची दार्जिलिङ पहाडमा लागू हुन सकेन त्यो हाम्रो दुर्भाग्यको कुरो र यदि आज 6 अनुसूची दार्जिलिङमा सही समयमा लागू भएको भएदेखि आजको दिनलाई हामीले यहाँ यसरी सामान्य रूपमा होइन तर एउटा ठुलो उत्सवको रूपमा हामीले पालन गर्दै गरेको हुन्थ्यौँ अवश्य नै र जे नै भए पनि हामीले 2005 यो ठुलो कुरो एउटा उपलब्धि प्राप्त गरेका थियौँ र यस दिनलाई हामी आज हामी सम्मान गर्छौँ र हिजोको दिन पनि हामीले सम्मान गरेर यसरी नै यो दिनलाई एउटा कुनै न कुनै कार्यक्रम गरेर हामीले मनाउने गरेका थियौँ र आज पनि हामीले यसरी सामान्य रूपमा एउटा सभा गरेर मनायौँ र भोलिको दिनमा पनि हामी अवश्य यो दिनलाई हामी मनाउनेछौँ र मैले भने है 6 अनुसूची लागू नहुनु यहाँ हाम्रो दुर्भाग्यको कुरा थियो तर पनि आज हामीले एउटा सानो मौका पाएको छौँ है जो तपाईँ सबैलाई थाहा छ पिपिएस है र गोर्खा जातिको निम्ति पिपिएसको वार्ता गएको अक्टोबर 12, 2021 प्रथम वार्ता भयो र अब वार्ताको सिलसिला अवश्य नै अगाडि बढेर जानेछ र यसै सन्दर्भमा गएको 4-5 दिन अगाडि हाम्रा सांसद श्री राजु विष्टले संसदमा जुन कुरो उठाए है जिटिए खारिज हुनुपर्छ र जिटिएको चुनाव हुनु हुँदैन र पहाडमा र पिपिएस हुनुपर्छ गोर्खाको भूभाग र गोर्खा जातिको निम्ति भन्ने त्यस बयानको निम्ति हामी सांसद राजु विष्टलाई धेरै धन्यवाद दिन चाहन्छौँ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष श्रीमान मोहन घिसिङले जुन भारतको माननीय गृहमन्त्रीसँग पत्रचार गरे त्यसको निम्ति पनि हामी हाम्रो अध्यक्षलाई धन्यवाद दिन चाहन्छौँ र जुन पत्रमा जुन उल्लेखहरू गरिएका छन् हाम्रा अध्यक्ष श्रीमान मोहन घिसिङले त्यो 100% सत्य अनि सही छ र त्यो पत्रमा उल्लेख गरिएको छ जुन जिटिए दार्जिलिङ पहाडमा लागू गरियो त्यस बेला 1988 जुन चाहिँ दागोपापको अधिनियम थियो त्यसलाई चाहिँ अवलोकन गरी नगरिकन यहाँनिर जुन डिजिए जिटिए लागू गरायो त्यो एउटा सरकारको गल्ती थियो र यसरी नै र जुन 2005 एउटा अधिनियम बनायो 6 अनुसूची मार्फत त्यसलाई पनि यहाँनिर अवलोकन नगरिकन जनताको पहाडको जनताको गोर्खा जातिको आकाङ्क्षा गोर्खा जातिको सोच विचारलाई दरकिनार गरेर जुन सरकारले पहाडमा जिटिए लागू गरायो त्यो सरकारको गल्ती हुन गएको छ र अब दार्जिलिङ पहाडलाई बिग्रनबाट बचाउनका निम्ति 1988 जुन एमओएस भएको थियो 2005 जुन चाहिँ एमओयु भएको थियो अनि जुन चाहिँ 2011 एमओए भएको थियो यो सबैको अवलोकन गरेर अब दार्जिलिङ पहाडमा एउटा छुट्टै पिपिएस भएको हुनुपर्छ र यसको निम्ति जुन वार्ताको सिलसिला सुरु भएको छ यो अब दोस्रो राउन्डको वार्ता पनि चाँडै
गरिए दिया जाओस् भनेर जुन हाम्रो अध्यक्षले चिठी लेख्नु भएको छ पत्रचार गर्नु भएको छ त्यो पत्रको प्रत्येक शब्दलाई हामी स्वागत गर्छौं अनि हामी हाम्रो अध्यक्ष श्रीमान मन घिसिङलाई धन्यवाद दिन चाहन्छौं र हामी कर्सियङ ब्रान्चको तर्फबाट पनि हामी अब भन्न चाहन्छौं कि अब जीटीए चाँडो भन्दा चाँडो रद्द गरेको हुनुपर्छ र जीटीएको चुनाव पनि अब हामी यहाँ हुनु हुँदैन भन्ने हामी माग राख्छौं किनभने जीटीएको चुनाव हुनु भनेको नै अब गोर्खा जातिको आकांक्षा गोर्खा जातिले देखेको सपनालाई कुल्चिनु हो र जुन पीपीएसको निम्ति जुन त्रिपक्षीय वार्ता सुरु भएको छ त्यो वार्तालाई पनि असफल बनाउनुको निम्ति यहाँनिर ठुलो षड्यन्त्र गरिएको छ भन्ने हामी यहाँबाट भन्न चाहन्छौँ र सम्पूर्ण पहाड तराई र डुवर्सको जनता जसले जाति र माटोलाई माया गर्छ सबै सबैले अब जुन प्रकारले जिएनएलएफ र जिएनएलएफको अध्यक्ष दिल्लीमा लागि परिरहेको छ त्यसको निम्ति समर्थन गरिदिने सहयोग गरिदिने अनि अब चाँडोभन्दा चाँडो दार्जिलिङ पहाड तराई डुवर्स र गोर्खा जातिको निम्ति कुनै एउटा नयाँ व्यवस्था चाहे गोर्खाल्यान्ड होस् चाहे युटी होस् चाहे या यो गोर्खाल्यान्ड या युटी हुन नसकेको खण्डमा छैटौँ अनुसूचीभन्दा सानो हामी मान्दैनौँ र त्यो जुन व्यवस्था पनि हुन्छ त्यसमा हामीलाई भूमिको अधिकार ल्यान्ड राइट्स है हामीलाई विधानपालिकाको अधिकार लेजिस्लेटिभ पावर र फाइनेन्सियल पावर वित्तीय अधिकार भएको यो हामीलाई व्यवस्था चाहिन्छ र यो चाहिँ चाँडोभन्दा चाँडो अब केन्द्र सरकारले पहाड र हाम्रो पहाड तराई डुवर्सको जनताको निम्ति गरिदियो जाओस् भन्ने हामी यहाँबाट अनुरोध गर्दछौँ धन्यवाद।